हेलो गाइस, पार्ले युट्युब च्यानलमा धेरै धेरै स्वागत रहेको छ। आजको यस भिडियोमा हामीहरू विन्डोज 10लाई कसरी विन्डोज 11सँग या विन्डोज 11लाई कसरी विन्डोज 10सँग डबल बुटमा रन गर्न सकिन्छ विदाउट रुपस रुपस बिना हामीहरू कसरी विन्डोज 10लाई इन्स्टल गर्न सक्छौँ। आजको यस भिडियोमा म विन्डोज 11सँगै विन्डोज 10लाई अर्को हार्ड ड्राइभमा इन्स्टल गरेर देखाउनेछु। त्यसैले यस च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस्, यस भिडियोलाई धेरै धेरै सेयर गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। आज हामीहरू यसमा चाहिँ रुपसलाई युज गर्ने छैनौँ। मेरो यसमा भेन्डोलाई युज गर्ने छ, जुन डाइरेक्ट आइएसओ फाइललाई हाम्रो युएससीमा रन गराउन सक्छ, रन गराउने हामीलाई हेल्प गर्छ। त्यसको लागि तपाईँहरूले आफ्नो पेन ड्राइभ लिनु होला, इन्स्टल गर्नु होला। त्यसपछि तपाईँहरूको यदि भेन्डो पहिलादेखि इन्स्टल गर्नुभएको छ भने गर्नुहोस्, नत्र भेन्डोको इन्स्टल गर्नको लागि मैले एउटा भिडियो बनाइदिनेछु, कमेन्ट गर्नु होला तल। नत्र भए मैले हाउ टु इन्स्टल युन्टु भन्ने ट्युटोरियल ल्याएको छु, त्यसमा यो पुरा देखाएको छु, त्यो हेर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा हुन्छ। र त्यसपछि म यता आफ्नो विन्डोज 10को आइएसओ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले विन्डोज 10 आइएसओ डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोडमा जानुहोस्, विन्डोज 10 आइएसओ हेर्न सक्नुहुन्छ तपाईँहरू। यता अहिले डाउनलोड गर्ने केही अप्सनै दिएको छ, हेर्नुहोस्, डाउनलोड गर्ने नो अप्सन। तपाईँहरू यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। क्रिएट विन्डो 10 इन्स्टलेसन मिडिया डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरू मेरो लिभ गरिदिनुहोस्, स्टार्ट डाउनलोड। त्यसपछि यसलाई ओपन गरिदिनुहोस्। यस, विन्डो 10को आइएसओ डाउनलोड गर्नलाई यसलाई लिभ गरिदिउँ। अब हामीहरू काट्यौँ पुरा। हेर्नुहोस्, यो स्टार्ट भइरहेको छ। यदि यसरी डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, यो स्टार्ट भइसकेको छ। अब यसपछि एक्सेप्ट गरिदिनुहोस्। एक्सेप्ट गरिसकेपछि यहाँ यो अझै चल्दैछ यो प्रोसेस। तपाईँलाई इन्टरनेट आवश्यकता पर्छ, यसको लागि इन्टरनेट धेरै आवश्यक पर्छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ अपग्रेड त्यसपछि आएछ क्रिएट इन्स्टलेसन मिडिया। हम चाहिँ क्रिएट इन्स्टलेसन मिडियामा क्लिक गर्नेछौँ। त्यसपछि नेक्स्ट इङ्ग्लिस युनाइटेड किङडम, यो सब नदिनु। युनाइटेड किङडममा युनाइटेड स्टेट्स गरिदिनुहोस्, युनाइटेड स्टेट्स इजी हुन्छ बुझ्न। त्यसपछि हामीलाई विन्डो 10 चाहियो, विन्डो 10 चाहियो। X64 या X32 बिट कुन चाहियो त्यो गर्नुहोस्। त्यसपछि मलाई चाहिँ फ्ल्यास गर्नु होइन, आइएसओ फाइल क्रिएट गर्नु भने म आइएसओ फाइल क्रिएट गर्छु। फ्ल्यास गर्नु होइन हामीले। त्यसपछि यसलाई विन्डोजबाट आइएसओ फाइल सेभ गरिदिनुहोस्। नेक्स्ट, त्यसपछि यो स्टार्ट हुनेछ। हेर्नुहोस्, डाउनलोड स्टार्ट भइरहेको छ। यो मलाई चाहिँ अहिले डाउनलोड गर्नु छैन, मैले पहिल्यैदेखि आइएसओ फाइल रहेको छ। त्यसले म आफ्नो डाउनलोड गर्दैन, क्यान्सल गरिदिन्छु यसलाई। त्यसपछि साथीहरू तपाईँहरू आफ्नो त्यो डाउनलोड भएको आइएसओ फाइलकोमा जानु होला। मेरो त्यो आइएसओ फाइल चाहिँ यहाँ छैन। मेरो डाउनलोड गरी आइएसओ फाइल यहाँ राखेको छु मैले। आइएसओ फाइल्सभित्र मैले टनाटन आइएसओ फाइलहरू राखेको छु। युएसमा इन्सर्ट गरेँ मैले। अहिले फेरि विन्डो 10को आइएसओ फाइल राख्नेछु। यसलाई म यहाँ लगेर राखिदिन्छु। साथीहरू मैले देखिँदैन यसमा, अहिले देखियो साथीहरू 5 GB छ भन्नाले म एउटालाई खाली गर्नुपर्छ। हेर्नुहोस्, जस्तै तपाईँको आइएसओ फाइल 4 GB 5 GB छ मेरो, तपाईँले त्यसलाई 2.5 GB या 3-4 GB फ्री स्पेस राख्नुपर्ने हुन्छ। तपाईँले पेन ड्राइभमा 2 GB त मिनिमम राख्नुपर्ने हुन्छ तपाईँले पेन ड्राइभमा। अहिले मेरो एक्सेप्ट भइरहेको छ, यो त्यहाँ कपी भइरहेको छ। तपाईँहरू पनि कपी गर्नुहोस्। त्यतिखेर चाहिँ लाइक सब्सक्राइब र सेयर गरिदिनुहोस् च्यानललाई। चलो भाइ साथीहरू, यो कपी भइसकेको छ मेरो फाइल फोल्डरमा। हेर्न सक्नुहुन्छ तपाईँहरू। म त्यसलाई खोलेर पनि देखाउँछु। भेन्टो नामको फोल्डर विन्डो 10 कपी भइसकेको छ। अब मैले रन गर्नेछु। सबभन्दा पहिला म एउटा अर्को पार्टिसन क्रिएट गर्नेछु। तपाईँहरू क्रिएट एन्ड फर्मेट हाइटेक्स पार्टिसन सर्च गर्नु होला र यहाँ जानु होला। एउटा अर्को पार्टिसन हेर्नुहोस्, मेरो आइमा सिरिङ गरेर मैले राखेको छु 51 GB को पार्टिसन। यदि तपाईँहरूले एक्स्ट्रा गर्न चाहियो भने अरू छ भने सिरिङ भोल्युममा जानु होला, कुनै पार्टिसनमा दबाएर तपाईँकोमा स्पेस हुनुपर्छ। अनि यता यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ तपाईँहरू। त्यसपछि सिरिङमा दबाउन सक्नुहुन्छ। मैले अगाडिदेखि यहाँ राखेको छु, अनएलोकेटेडमा राख्नु होला तपाईँहरू पनि। त्यसपछि म कम्प्युटरलाई रिस्टार्ट गर्न गइरहेको छु।